परिचालन भएको रहेछ मेरो भाइको मृत्यु भएको छ यहाँ भए तपाईँको एउटा मुद्दा दायर गर्नको लागि तपाईँको तिन दिन चार दिन लागिसकेको छ हाम्रो लास सडिराखेको छ हामीलाई न्याय कहीँबाट पनि पाइएको छैन हामीलाई झापा दमकवासीहरूले हामीलाई साथ दिनु पर्यो कुनै किसिमको दबाब आउनु भएन हजुरहरूले एकदम सपोर्ट गरेर हामीलाई उयो गरिदिनु पर्यो घटनाक्रम चाहिँ कसरी भयो घटनाक्रम तपाईँको मलाई पनि यथार्थ कुरो केही थाहा छैन जग्गाको विषयवस्तु भन्ने कुरो भइरहेछ जुन जग्गाको विषयवस्तुमा बोलाउने मान्छेहरूलाई त्यहाँ मेरो भाइलाई आठजना पर व्यक्तिले कुटपिट भइरहेको छ आठजना व्यक्तिले कुटपिट गर्दाखेरि पनि मेरो भाइले त्यहाँ छुट्याउने क्रम त्यहाँ कोही पनि भएको छैन अन द स्पोट त्यहाँनिर मेरो भाइको ज्यान गएको छ मेरो ज्यान भाइको ज्यान खोजी पाऊँ खोजी पाऊँ हाम्रो सुरक्षा पाऊँ र हामी निरौला परिवारलाई सखाप गर्छु भनेर यो प्रोसेस चलाएको छ अरे जारी छ अरे हामीले कुरा हामी सुनिरहेका छौँ यो के कारण छ हामीलाई हाम्रो सुरक्षा पनि चाहियो अभियोग त अब यही हाम्रो विमान थापा र नोम चेम्चुङ तपाईँहरूको जुन जाहेरी थियो नि तपाईँहरू दर्ता गर्नुभयो दर्ता तपाईँको तिन दिनमा आज भएको छ कतिजना विरुद्ध तपाईँहरूले जाहेरी दिनु हामीले सातजना विरुद्ध
त्यो हिसाबमा गरौ
तपाईको आज बल्ल बल्ल यो जबरजस्ती यहाँ गर्ने आन्दोलन गरेर यहाँ आन्दोलन गरेर जस्तो अब देशु निरौला हैन उमेर 38 वर्ष अहिले उहाँको शवलाई कहाँ राखिएको छ पुरानो नाम त दमक अस्पताल दमक अस्पताल दमक अस्पतालमा राखिएको छ उहाँ जस्तो उहाँको मृत्यु जो जुन ठाउँमा घटना घटेको थियो त्यही मृत्यु भयो कि उपचार केन्द्रमा भयो ती ती अन द स्पटै भएको रहेछ अन द स्पटै भएको रहेछ तर ल्याइ त्यो उपचार केन्द्र दुर्वा गौतम र प्रकाश कार्की जुन मान्छेले किडनी गरे उनीहरू लिएर आयो दुर्वा गौतम र त्यो हो कुटपिट गराउने चाहिँ कुटपिट गर्ने मान्छे चाहिँ पक्रिसकेको छैन हैन मेन मान्छे चाहिँ कुटपिट गराउने चाहिँ मैले अघि पनि तपाईहरुलाई भनिसके तपाईको बुद्धिमान थापा नेम नम सोमजुङ नम कुमार सोमजुङ उहाँहरु दुई जना उयो गर्ने क्रस भोलिपल्ट आएर गोविन्द सर यहाँ आउनुभयो गोविन्द सर यहाँ आएर माथिर गएर आएपछि हाम्रो त्यहाँ देखि हाम्रो दर्ता यो तपाईको कागजपत्र दर्ता हुनै स्थाएन कागजपत्र दर्तै गर्न मानिएन कारण त्यो उहाँ आएपछि मात्रै हो अगाडि सम्म तपाईहरुले न्याय पाउनु हुन्छ भनेर भन्नुहुन्थ्यो डीएसपी साहबले त्यस पछाडी भनेपछि उहाँ तर्के तर्के गरेर यहाँ दुनिया दिवाना आन्दोलन गरिसकेपछि मात्रै उहाँले दर्ता गर्नुभयो हिजो बेलुका आज आज फेरि अहिले पनि यहाँ दुनिया नाराबाजी गरिसकेपछि मात्रै उहाँले अहिले पनि दर्ता गर्नुभयो जस्तो तपाईले डीएसपी कार्यालयमा प्रमाण पेश गर्दाखेरि सीसीटीभी फुटेज पेश गर्नुभएको पेश त उहाँहरु मार्फतै चाहिँ हामीले देख्ने हो उहाँहरुसँग अलरेडी हुन्छ उहाँहरुसँग अलरेडी प्रमाण हुँदाखेरि पनि किटानी जाहिर लिन मान्नु भएन भनेर मान्नु भएन किटानी जाहिर त बिल्कुलै लिन मान्नु भएको थिएन मिलेन के मिलेन के मिलेन इकार मिलेन इकार मिलेन आनाकानी गर्नुभयो अहिलेसम्म घटना घटेको तपाईको 3-4 दिन भइसक्यो अहिलेसम्म न्याय पाएका छैनौ र यही किन प्रशासनले ढिलो गरिरहेछ तपाईहरु आफै मूल्यांकन गर्नु कि यहाँ के खेल भइरहेछ भनेर हजुरहरु अहिले चाहिँ के उपचार केन्द्र लैजाने मान्छेहरुलाई चाहिँ प्रहरीले पक्राउ गरेछ जसले देशुलाई लाने ल्याउने मान्छेलाई हजुर हजुर मेन सीसी क्यामेरा फुटेजमा जुन मेन मान्छे देखिएको छ नि अपराधी हजुर अपराधी उहाँहरु संलग्न हुनेलाई पनि मारेको छैन उहाँ जुन अराउने मान्छेलाई पनि पक्राउ पुरै भएको छैन खाली उपचार केन्द्र लाने मान्छेलाई सिर्फ उहाँहरुलाई मात्रै छ उहाँहरु